हरेक अपराधको अपरेसन हत्कडी। नमस्कार, अपराधीलाई कानुनी कटखरामा उभ्याउने हाम्रो मिसन हत्कडीमा तपाईँलाई स्वागत छ। म विकास थपलिया। माघे सङ्क्रान्तिको दिन जिसमिसे उज्यालो नहुँदै काठमाडौँ भित्रदै गरेको 15 किलो सुन बरामद भयो। साथै राजधानीबाट रसुवातर्फ लैजान लागि 4,71,00,000 अवैध विदेशी मुद्रा पनि बरामद भयो। शनिबार बिहान करिब 1:30 बजे प्रहरीले काठमाडौँको चमतीमा झण्डै 15 किलो सुन बरामद गर्यो। सुन बरामद भएको 2 घण्टापछि नागढुङ्गामा 4,71,00,000 बराबरको विदेशी मुद्रा बरामद भएको छ। ठूलो परिमाणमा अवैध रूपमा विदेशी मुद्रा ओसार पसार भइरहेको छ भन्ने सूचनाको आधारमा महानगरीय प्रहरी अपराध महाशाखाको टोलीले नागढुङ्गामा चेक जाँच गरेको थियो। केही दिन अघि मात्र पुष 13 गते पनि महानगरीय अपराध महाशाखाले रसुवाको केरुङ हुँदै काठमाडौँ भित्रदै गरेको 7 किलो सुन थानकोटबाट बरामद गरेको थियो। विमानस्थलबाट बाहिरिएको करिब 34 किलो सुन समातिएको 2 साता आसपासमा बढेको तस्करीको कनेक्सनको खोजी होला नै, तर यसले के देखाउँछ भने हवाई र स्थल दुवै स्थानबाट अब तस्कर माफियाले हमला सुरु गरेका छन्। शनिबार महानगरीय प्रहरी परिसर काठमाडौँको प्राङ्गणमा हत्कडी सहित 1 व्यक्ति सार्वजनिक गरिए। यिनी यसकारण प्रहरीको नियन्त्रणमा थिए कि यिनले 15 किलो सुन अवैध रूपमा काठमाडौँ भित्र्याउँदै थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 34 केजी अवैध सुन बरामद भएको 2 साता नबित्दै चिनको केरुङ नाका हुँदै अवैध रूपमा 15 किलो सुन काठमाडौँ भित्र्याउने प्रयासमा थिए यिनी। तर यिनको यो प्रयास सफल भने हुन सकेन। हामीहरूलाई यो रसुवागढी नाकाबाट विशेष केरुङबाट अवैध सामान हात हतियार लगायत अन्य लागु औषध र सुन भित्रै छ भन्ने विशेष सूचनाको आधारमा हामीहरूले विशेष बालाजु वृत्तबाट विशेष टोली खटाएका थियौँ। सोही अनुसार हिजो राति आज गएको रातिको बिहान 31 बजेको समयमा बालाज्यू यो काठमाडौँ महानगरपालिका वडा नम्बर 16 चम्मतीमा N1J4964 गोसाईकुण्ड यातायात व्यवसाय समिति लेखिएको टाटा सुमो गाडी र त्यो गाडीभित्र लुकाइराखेको यिनको त्यो ब्याट्री नजिक फल्स बटम जुन तपाईँहरूको अगाडि छ त्यसमा लुकाइरहेको 15 किलो सुन बरामद गरेका छौँ। हत्कडी सहित उभिएका यिनीहरू 3 चिनिया नागरिक र 1 नेपाली। गत शुक्रबार राति अपराध महाशाखाबाट खटिएका प्रहरीको टोलीले यिनीहरूलाई भारी मात्रामा अमेरिकी डलर र विदेशी मुद्रा सहित पक्राउ गरेको हो। महाशाखाले 3 चिनिया नागरिक चाङ तोम फाङ, चौ सुलियन र चाउलियाङ फाङका साथै गाडी चालक पेम्बा तामाङलाई नियन्त्रणमा लिएको छ। सवा 2 बजेको आसपासमा नागढुङ्गाबाट 3 जना चिनिया नागरिक सहित 2 जना महिला 1 जना पुरुष सहित स्कोर्पियो गाडीबाट चाहिँ पक्राउ गरियो। त्यसमा सुनको हामीलाई खबर डलरको खबर आयो अनुसार विदेशी मुद्राहरू चाहिँ छ भन्ने हामीसँग इन्टेलिजेन्स डेभलप भए अनुसार हामीले पिछा गरेको अवस्थाहरू थियो र त्यहाँबाट लिएर आइसकेपछि हेर्ने क्रममा केही US डलर 2,60,600 र केही युरोपियन मुद्रा 1,18,000 चाहन्छौँ र अन्य विदेशी फरेन करेन्सिज पनि
बरामद भएको छ। शुक्रबार राति नै सुन बरामद भएको केही घण्टा पछि प्रहरीको अपराध महाशाखाको टोलीले 4,71,00,000 बराबरको विदेशी मुद्रा बरामद गर्न सफल भयो। अवैध वस्तु तस्करी गरी उपत्यका भित्री रहेको छ भन्ने सूचना पाएपछि महानगरीय प्रहरी वृत्त बालाजुको टोलीले सुरक्षा चेक जाँच बलियो पारेको थियो। लगत्तै काठमाडौँ एक चमतीमा अभियुक्त भुजेल 15 किलो सुन सहित पक्राउ परे। बरामद सुनको बजार मूल्य 7,02,00,000 मानिएको छ। हामीहरूले सम्बन्धित विज्ञसँग परीक्षण गराउँदा यो शून्य हो भन्ने प्रमाणित पनि भइसकेको छ, जसको बजार मूल्य लगभग 7,02,00,000 बराबर छ। ठुलो परिमाणमा अवैध रूपमा विदेशी मुद्रा ओसार पसार भइरहेको छ भन्ने सूचनाका आधारमा महानगरीय प्रहरी अपराध महाशाखाको टोलीले नागढुङ्गामा चेक जाँच गरेको थियो। त्यस क्रममा BA1A1232 नम्बरको स्कर्पियो गाडीमा रहेका 3 चिनिया नागरिकको साथबाट रहेको ह्यान्डब्याग र सुटकेसबाट यो रकम बरामद भएको छ। बरामद भएको रकममा 2,74,151 डलर, 1,28,850 युरो छ भने जापानी एन 22,08,000 पनि छ। यसका साथै केही क्यानाडियन डलर, अस्ट्रेलियन डलर, चाइनिज युनान, स्विस फ्रान्क र हङकङ डलर पनि छ। यो सबै गर्दा 4,71,790 नेपाली रुपैयाँ हुन्छ। निजहरूले प्रयोग गरेको स्कोर्पियो गाडी लाई पनि हामीले अन्य सबै हेर्दा चेक जाँच गर्दा यो चाहिँ एउटा फल्स बटम, एउटा सुटकेसमा र एउटा झोलामा फल्स बटम बनाएर यो मुद्राहरू यहाँबाट ठमेलबाट हुँदै रसुवाको नाका भएर चाइना पुर्याउने भन्ने प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको छ। प्रहरीका अनुसार यिनीहरू काठमाडौँको ठमेलबाट अवैध विदेशी मुद्रा लिएर रसुवातर्फ जान लागेका थिए, तर माघे सङ्क्रान्तिकै दिन झिसमिसे उज्यालो नहुँदै प्रहरीले उनीहरूलाई नियन्त्रणमा लियो। महानगरीय प्रहरीको एउटा इकाइले शनिबार बिहान 31 बजे 15 किलोग्राम सुनसहित एकजनालाई पक्राउ गर्यो। केही दिन अघि केरुङ नाका भएर काठमाडौँमा हात हतियार, लागु औषध र सुन भित्रने सूचना पाएको काठमाडौँ प्रहरी अलर्ट थियो। शनिबार बिहान 2:30 बजे नै प्रहरीको अर्को इकाइ अपराध महाशाखाले करिब 4,50,00,000 नेपाली रुपियाँ बराबरका विदेशी मुद्रा बरामद गर्यो। 2 दिन अघिदेखि महाशाखाको टोलीले पछ्याइरहेका चिनिया नागरिकलाई उनीहरूको गन्तव्य प्रमाणित गर्न महाशाखाले मौका पर्खिएको थियो। देखाउँछौँ ब्रेक पछि। माघे सङ्क्रान्तिको दिन झिसमिसे उज्यालो नहुँदै प्रहरीले अवैध तस्करी विरुद्ध सफलता हात पारेको छ र अब थप अनुसन्धानमा जुटेको छ। त्रिभुवन विमानस्थलबाट भित्रिएको करिब 34 किलो सुनको मालिक खोजिरहेको बेला 15 किलो सुन बरामद भएको छ र ठमेलबाट रसुवातर्फ जान लागेका 3 चिनिया नागरिकसँग अवैध विदेशी मुद्रा भेटिएको छ। उसो भए 15 किलो सुन र 4,00,00,000 विदेशी मुद्राको कुनै कनेक्सन छ त? प्रहरी यसको खोजीमा जुटेको छ। त्यसो त सुन र डलर तस्करी एक अर्कासँग जोडिएका अपराध हुन्। त्यस्तो देशबाट नेपालभित्र नै तस्करीको सुनको भुक्तानी विदेशी मुद्रामा यसै अवैध प्रक्रियाबाट हुने गरेको प्रहरी अनुसन्धानहरूले देखाएको छ। तर शनिबार बिहानै बरामद भएका सुन तस्करीका लागि हो या होइन भन्ने अनुसन्धानपछि मात्र खुल्ने छ। एक प्रहरी अधिकारीका अनुसार 15 किलो सुन र 4,00,00,000 अवैध विदेशी मुद्राको कहीँ न कहीँ कनेक्सन हुन सक्छ।
अन्तर्राष्ट्रिय विमानस्थलको भन्सारको सबै जाँच पास गरेर हवाई मार्गबाट आएको 33 किलो सुन काठमाडौँ भित्रिनुको रहस्यमै रहँदा काठमाडौँमा शनिबार 15 किलो सुन र करिब 4.5 करोड नेपाली रुपियाँ बराबरको अमेरिकी डलर युरो सहित 5 जना पक्राउ परे। अहिले भर्खरको हेर्दाखेरिको अवस्थामा केही व्यापार गरेको भन्ने उसको भनाइ हो, तर यो मुद्राहरू चाहिँ विभिन्न ठाउँमा कलेक्सन गरेको आएको छ। अब केही तपाईँको यो मनी एक्सचेन्जबाट कुनै र केही चाहिँ यो कसिनोबाट पनि गरेको भन्ने चाहिँ खुल्न आएको छ। अब कहाँ छ भन्ने कुरा र कहाँ कहाँबाट जम्मा भयो र कुन कुन अपराधबाट यो कुराहरू आएको मुद्राहरू कलेक्सन भएको भन्ने कुराहरूको अनुसन्धान जारी छ। शनिबार अमेरिकी युरो लगायतका विदेशी मुद्रा सहित 3 चिनियाँ र 1 नेपाली पक्राउ र 15 किलो सुन सहित 1 नेपाली पक्राउको घटना छुट्टा छुट्टै हुन्। रसुवा काठमाडौँ चल्ने 91 4964 नम्बरको टाटा सुमोको अगाडि इन्जिनको ब्याट्री राख्ने भागको पछाडितर्फ फल्स बटन बनाई लुकाइएको अवस्थामा सुनको बिस्कुट भेटिएको थियो। रसुवाको केरुङ नाकाबाट आएको तपाईँको, अब यो कसको लागि कसरी कुन कुन यो यो भित्र यो यो तस्करीभित्र कुन कुन सञ्जाल छ भन्ने कुरा अनुसन्धान पछि आउँछ। भुजेल यही गाडीका चालक हुन् र हाल भक्तपुर सूर्य विनायक 11 बस्दै आएका थिए। रसुवा हुँदै काठमाडौँ आइरहेको टाटा सुमोमा सुन रहेको सूचना पाएपछि कलङ्कीबाट पिछा गर्दै प्रहरीले शुक्रबार राति उक्त गाडी सहित यिनलाई समातेको हो। पुस 21 गते विमानस्थल सुरक्षा जाँच पास गरेर काठमाडौँ भित्रिएको सुनको घटनाको प्रकृति गम्भीर देखिएपछि गम्भीर प्रकृतिका अपराधको अनुसन्धान गर्ने प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो अनुसन्धानमा छ। पा 11A 1232 नम्बरको पर्यटक नम्बर प्लेट राखेर सुटकेसमा फल्स बटन बनाई बेलुका केरुङ भिडेका चिनिया र नेपालीलाई महानगरीय प्रहरी अपराध महाशाखाले पक्राउ गरेर पैसाको स्रोतबारे अनुसन्धान गरिरहेको छ। केरुङ हुँदै काठमाडौँ चल्ने टाटा सुमोको ब्याट्री राख्ने ठाउँमा सुन लुकाएर ल्याउने रविन्द्र भुजेललाई पक्राउ गरेर महानगरीय प्रहरी परिसर काठमाडौँ अनुसन्धानमा जुटेको छ। हामी यो सुनलाई एकदम अवैध, तपाईँको यो जघन्य नै अपराध हो, त्यसै हुनाले हामीहरूले पछि कानुनी राय लिएर अहिलेसम्मको अनुसन्धानबाट हामी जघन्य अपराधमा र यो सङ्गठित अपराधमा हामी म्याद थप्छौँ। यो अहिले पक्राउ परेको होला र हामीलाई यसको अनुसन्धान गर्ने अवधि लगभग 60 दिनको हुन्छ। त्यसो गर्दा हामीले यो सुन ल्याउने कसले ल्यायो, कहाँबाट ल्यायो, कसरी ल्यायो, यसको यो भित्र कुन कुन सञ्जाल छ भन्ने कुरो हामीहरूलाई अनुसन्धान गर्ने समय प्रशस्त हुन्छ। जहाँसम्म लाग्छ हामी सफल पनि हुन्छ। काठमाडौँ प्रहरीलाई हात हतियार र लागु औषध भन्ने सुराकी थियो, तर सुन बरामद भयो। तस्करीमा पक्राउ परेका व्यक्तिलाई निश्चित स्थानमा सवारी साधन र सोको चाबी छाडेर जान गिरोहले भनेका थिए। घटनामा संलग्न अन्य 2 व्यक्तिको समेत पहिचान भएको छ। अब अहिले यो भरिया हो यही भनेर हामी निर्कुलमा पुग्न सकेका छैनौँ। केही 2 जना मान्छे फरार छ, त्यो नाम अहिले म डिस्क्लोज गर्न चाहन्न। पछि यिनीहरूलाई हामीहरूले सङ्गठित अपराधमा मुद्दा चलाइसकेपछि थप अनुसन्धानबाट खोल्छ। प्रहरीले यिनीहरूलाई सङ्गठित अपराधमा मुद्दा चलाउने तयारी गर्दैछ। 3 घटनाको अनुसन्धानमा 3 निकाय संलग्न छ।
हामीले मनी एक्सचेन्जहरूमा हामीले छापा हानेका थियौँ, जहाँ जहाँ अवैध रूपमा फेला पारेर यहाँबाट हुन्डी गर्ने कारोबारी गर्नेहरूको विषयमा कहीँ मनी एक्सचेन्जहरूबाट भएकाहरूमा हामीले छापा मारेर कारवाही पनि गरिसकेका हो। त्यसमा पनि केही जुन हिसाबले अवैध रूपमा गरिरहेछन् तिनलाई कुनै पनि हालतमा छोड्ने काम हुँदैन। तर यसमा के भने कुन कुनले गरेको छ भन्ने कुराको एउटा सूचना चाहिँ डेभलप गर्ने कामहरू भइरहेको छ र त्यसलाई कुनै पनि हालतमा कोही छोड्ने काम चाहिँ हुँदैन। र विगतमा पनि यस्तै गरेको अभियोगमा मलाई लाग्छ 18-20 लाई चाहिँ हामीले कानको दायरामा ल्याइ पनि सकेका हौँ। र यसबाट खुल्न आएको कुरा पनि यदि कोही कसै संलग्न छ भने त्यो यो अवैध कुरामा, यो तस्करको कुरामा तिनी कानको दायरामा बिल्कुल आउँछ। घटनामा पक्राउ परेकाहरू विभिन्न छन्, तर घटनाको प्रकृति भने एकै, सुन तस्करी र डलर तस्करी एक अर्का बीच जोडिएका अपराध हुन्। तेस्रो देशबाट नेपाल भित्रिने तस्करीको सुनको भुक्तानी विदेशी मुद्रामा यस्तै अवैध प्रक्रियाबाट चल्दै आएको छ। सुन तस्करीका तीनवटै घटनामा एउटै समानता देखिन्छ, त्यो हो भरिया पक्राउ पर्दछन्, सुनका मालिक बेपत्ता। रसुवा हुँदै काठमाडौँ भित्रिएको अवैध सुन ओसार पसारमा समान प्रवृत्ति देखिन्छ। दुबईमा भाडाका गाडी प्रयोग भएका छन्, दुबईमा चालक मात्रै पक्राउ परेका छन्, तर दुबई चालकले अहिलेसम्म सुन कसका निम्ति लैजान लागिएको हो भन्ने बताएका छैनन्। अब प्रश्न उठ्छ, के प्रहरीले सुन समात्नु सफलता या तस्करको हार? मानिसहरू प्रश्न गर्न थालेका छन्, सुन समात्ने प्रहरीले सुनका मालिकलाई किन समात्न सकेको छैन या आँट छैन? देखाउँछौँ ब्रेकपछि। केरुङबाट सुन आयो, पैसा जाँदै थियो। पछिल्लो केही वर्ष यता यसरी नै हवाई तथा स्थल मार्ग भएर विदेशी मुद्रा जाने र सुन आउने क्रम चलिरहेको छ। सुन तस्करीको जालो भत्काउन प्रहरीले एक वर्ष अघि 9.5 किलो सुन र 2 भारतीय नागरिकलाई राजस्वमा बुझाएन। सुन तथा विदेशी मुद्राको कारोबारमा संलग्न व्यक्ति पक्राउको 24 घण्टामा राजस्व बुझाउने परम्परा तोडिएको सम्भवत पहिलो घटनामा अवैध सुन किन्न आउने थप 1 पक्राउ परे। बाँकी पक्राउ व्यक्ति थुनामा छन्, मुद्दा अदालतमा विचाराधीन छ। अब अति भएपछि प्रहरी आफैले तस्कर उपर संगठित अपराधमा मुद्दा चलाउन थालेको छ। यसले कम्तीमा तस्करको दिन बिग्रिएको बेला समातिने आशालाई भने जिउँदै राखेको छ। माघ 1 शनिबार बिहान सुन र डलरको अवैध रूपमा भएको तस्करीले नेपालमा सुन र डलरको तस्करी निकै मौलाएको पुष्टि गर्छ। पन्ध्र किलो सुन र 4 करोड अवैध विदेशी मुद्राको कनेक्सन छ भन्ने देखिएको छ। एकै दिन उही समयमा भएको 15 किलो सुन र 4 करोड विदेशी मुद्राको के कनेक्सन छ त? प्रहरी यसको अनुसन्धानमा जुटेको छ। के हुन्छ अहिले भर्खरका रिसेन्ट केसहरूमा भन्ने कुरो चाहिँ अनुसन्धानको बाटोबाट आउँछ, तर यो मुद्राहरू लगेर केही न केही अवैध नै कारोबार गर्नका लागि हो भन्ने कुराको हामीलाई हाम्रो बुझाइ त्यही नै छ। किनभने एक त यो आफैमा अवैध हो र यत्रो परिमाणमा जुन विदेशी मुद्राहरू सङ्कलन गरेर चोरी बाटो भएर तस्करीहरू गरिरहेको छ, यसमा फेरि तस्करी गर्नकै लागि नै हो भन्ने कुरा प्रारम्भिक रूपमा हाम्रो चाहिँ बुझाइ छ र अनुसन्धानमा पनि त्यो छ। तर यही रिसेन्ट केससँगै जोडिएको भन्ने कुराहरूमा चाहिँ अब हामी यसलाई अरू डेप्थमा इन्भेस्टिगेसन गर्दै गएपछि खुल्न आउने कुराहरू। सुन र डलर तस्करी एक अर्कासँग जोडिएका अपराध हुन्। तेस्रो देशबाट नेपाल भित्रिने तस्करीको सुनको भुक्तानी विदेशी मुद्रामा यस्तै अवैध प्रक्रियाबाट हुने गरेको प्रहरी अनुसन्धानले देखाएको छ। तर शनिबार बिहानै बरामद भएको सुन तस्करीका लागि हो कि होइन भन्ने अनुसन्धान पछि मात्र खुल्ने प्रहरी बताउँछन्।
नेपाललाई ट्रान्जिट बनाएर सुन तस्करी कसरी मौलाएको छ भन्ने एक साताका यी घटनाले पुष्टि गरेको छ। पटक पटक प्रहरीले सुन बरामद गरे पनि तस्करी नरोकिएको यी घटनाले देखाएका छन्। भारतीय बजारमा सुनको अभाव रहेकोले नै नेपाल लगायतका छिमेकी मुलुकबाट सुन तस्करी बढेको छ। कोटा सिस्टम लगाएर भारतीय सरकारले सुन आयातलाई नियन्त्रण गरेको छ। सुन तस्करीका घटना बढीमा 10% आफूहरूले रोक्न सक्ने प्रहरी अधिकारीहरू बताउँछन्। यस हिसाबले पछिल्लो समय दैनिक करिब 1 क्विन्टल सुन तस्करी भइरहेको छ। अन्तर्राष्ट्रिय विमानस्थलबाट पनि सुन तस्करी बढेको 34 किलो सुन प्रकरणले देखाएको छ। साथै चीनबाट सडक मार्ग हुँदै सुन तस्करी हुने घटना प्रहरीका लागि सामान्य भइसकेको छ। तातोपानी नाका बन्द भएपछि पछिल्लो समय केरुङ नाका भएर सुन तस्करी हुन थालेको छ। प्रहरीका अनुसार 1 किलो सुन भारतमा पुर्याउँदा करिब 5 लाख रुपियाँ नाफा हुने गरेको छ। चीनबाट सुन तस्करीमा 3 तहका व्यापारीहरू संलग्न छन्। चिनिया व्यापारी, नेपाली र भारतीयहरूको मिलोमतोमा ठुलो मात्रामा सुन तस्करी भइरहेको पछिल्लो घटनाहरूबाट अनुमान गर्न सकिन्छ। सुन तस्करीमा संलग्न मुख्य व्यक्तिहरूलाई प्रहरीले पक्राउ नगरी भरिया मात्र पक्राउ पर्दा तस्करीले निरन्तरता पाउने निश्चित छ। सुनको अवैध तस्करी सँगै 3 देशबीच मुद्राको अवैध कारोबार पनि बढेको छ। सुन तस्करी बढे पनि प्रहरीले भरियालाई मात्र पक्राउ गर्दै आएको छ। त्यसैले 1-2 पटक तस्करीको सुन बरामद हुँदा पनि तस्करहरूले यस्तो धन्दालाई निरन्तरता दिने गरेका छन्। सुन तस्करीका लागि स्वर्ग भनेको मुलुकमा पछिल्लो पटक प्रहरीले साता बिराएर सुनका भारी बरामद गरिरहेको छ। पछिल्लो 3 वर्षको तथ्याङ्क केलाउने हो भने 331 किलो सुन बरामद भइसकेको छ। तर पनि प्रहरीले सुन तस्करीको सङ्गठित गिरोहसम्म पुग्ने घोषणा सार्वजनिक गर्न छाडेको छैन। पछिल्लो पटक प्रहरीले 3 फरक फरक घटना अनुसन्धानका लागि सम्पूर्ण अधिकार प्राप्त सङ्गठित अपराध निवारण ऐन 2070 अन्तर्गत कारबाही अघि बढाउने भएको छ। तर पुरानै अनुसन्धान पद्धति, सुन तस्करीमा शक्ति केन्द्रको दबदबा रहेको प्रहरीको स्वीकारोक्ति र सरकारी निकायबीच समन्वय कमीका बीच सुन तस्करीको सङ्गठित गिरोहसम्म प्रहरी पुग्ला प्रश्न 1 वर्ष अघि चाहिँ जिउका त्यौँ छ। अपराधीलाई कानुनी कठघरामा उभ्याउने हाम्रो मिसन हत्कडी जारी छ। नयाँ श्रृङ्खला हेर्न नभुल्नुहोला। नमस्ते।